दर्शकहरु नमस्कार म प्रदीप बस्नेत यो क्रसफायर हो क्रसफायरमा आज हामीसँग नेपाली कांग्रेसका नेता नयनसिंह महर हुनुहुन्छ उहाँ चौथो महाधिवेशनबाट लोकप्रिय मतले निर्वाचित भएर केन्द्रीय सदस्य बन्नु भएको छ उहाँ नेमसङ्घको अध्यक्ष भइसकेको पनि नेता हो र अर्को समय पार्टीका सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला पनि उहाँहरूको एउटै हो उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा आउँदै गर्दा वा उहाँ जस्ता थुप्रै युवा नेताहरू नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीदेखि पदाधिकारीसम्म पुग्दै गर्दाखेरि नेपाली राजनीतिको शुद्धिकरणको अभियान कसरी सुरु गर्नुहुन्छ भन्ने कुराहरू नै आज हामीले उहाँसँग जोड्नेछौँ यहाँलाई स्वागत छ अलि रेगुलरभन्दा अलि भिन्न अलि फरक किसिमले कुराकानी सुरु गरौँ त्यसमा कुनै तपाईँलाई अप्ठ्यारो छैन नि तपाईँको दैनिकी सुनाउँ त सबभन्दा पहिले बिहानदेखि बेलुकासम्मको मैले चाहिँ सवा पाँच साढे पाँच बजीसम्म आफू उठिसक्छु हामीलाई काङ्ग्रेसहरूलाई अलिकति आरोप पनि लगाउने गर्छन् ढिलोसम्म सोध्छन् भनेर मैले मैले बिहान आफ्नो रनिङ गर्छु यो चिसोमा म बाहिर दौडिनँ तलमाथि घरकै आँगन माथि तलमाथि गरेँ त्यसपछि छ बजी मैले ऋषि धमालाजीको रेडियो त्यो जनता जान्न चाहन चाहन्छन् चाहन जो चाहन उहाँले बोल्नुहुन्छ त्यो इन्टरभ्यू मैले करिब करिब एक घन्टा सुन्छु त्यो बेला मैले आफूलाई योगादेखि लिएर सबै कम्प्लिट गरिसकेका हुन्छु र बाथरुममा mm -hmm. दारी दारी सेभिङ आदि इत्यादि बनाउनु पर्ने भयो भने mm -hmm. म त्योसम्म सकेर mm -hmm. म आफूलाई सात बजे कम्प्लिट आफूलाई रेडी राखिसकेका हुन्छु केही साथीहरू बिहान घरमै आउँछन् प्राय मेरो सचिवालय छ बानेश्वरमा म साढे सातदेखि पाउने आठसम्म सचिवालयमा आइपुग्छु त्यहाँ मैले साथीहरूसँगको निरन्तर मेरो काठमाडौँ हुँदाखेरिको मेरो नियमित भेटघाट जारी रहन्छ त्यस पछाडि साढे नौ दस साढे दससम्मको दस रेन्जमा खाना खाइन्छ कहिलेकाहीँ म साढे सात घरमै बज्यो भने घरमै साढे सात बजी खाना खाएर हिँडिहाल्छु प्रायः छोरा पनि स्कुल जान्छ mm -hmm. नत्र मैले चाहिँ दिउँसो साढे दस एघारसम्म खाना खान्छु त्यसपछि मैले दुई घन्टा अझै नियमित हुन हुनसकेका चा छैन मैले दुई घन्टा चाहिँ फोन स्विच अफ गरेर अहिले चाहिँ केही साथीहरूका बिचमा अध्ययनको दुई घन्टा क्रो टोटली अफिसमा बसेर केही कुरामा डिस्कस गर्ने यस्तो नियमित प्रोग्राम बनाएको छु <laughs> मैले त्यो प्रश्न पछि सोधुला भनेर तपाईँले सुरुमै भन्न भयो र मैले यहाँलाई थप कस्तो मैले जहिले पनि भन्ने गर्छु मैले प्रसाद कोइराला तत्कालीन पार्टीका सभापतिलाई मेरो जिल्लाको सभापतिसँग ठिक चार बजे पुष्को महिना भेटेको छु महाराजगञ्जमा चार बजे बिहान बिहान राति नै हुन्थ्यो पुष्को महिना जाने त्यस पछाडि त्यसपछि नेविसङ्घको अध्यक्ष लड्दै गर्दाखेरि आदरणीय कृष्ण प्रचार सिटौलाज्यू पार्टीको नेता हुनुहुन्छ उहाँले मलाई साढे चार बजे बोलाउनु भयो मलाई रिस उठ्यो ए साढे पाँच चार बजे बोलाउने भने मैले तर पनि म गएँ तर म चार बिसमा पुगेको थिएँ चार बिसमा म पुग्ने बेला उहाँलाई दुईजना साथी भेटेर भर्याङमा तल झर्दै हुनुहुन्थ्यो त्यो तेस्रो मान्छे नेपाली काङ्ग्रेसमा समयको हिसाबले बिहान उठेर आफूलाई निमित गर्ने मान्छे मध्ये म हुन चाहन्छु म हो भन्ने मैले दावा गर्छु त्यसको निम्ति तपाईँ बेलुका कति बजी सोध्नुहुन्छ एघार साढे एघार कहिलेकाहीँ अधि स्टडी केही लेखनमा अथवा कहिलेकाहीँ त सामाजिक सञ्चालको पनि हेऱ्यो आदि इत्यादि भयो भने बाह्र त बजिहाल्छ एघारदेखि बाह्रको बेच हो यो झन्डै तपाईँको बिहान चार बजे बिहान चार पाँच बजीदेखि राति एघार बाह्र बजीसम्म पाँच सवा पाँच साढे पाँच बजी करी नै बज्छ यो यो बिचको पेपर पेपर आइपुग्छ कान्तिपुर वरिपरि सवा छ छ साढे छतिर त्यो पनि बिच बिचमा कुनै बेला त्यो पनि हेर्ने नभए मेरो भतिज मसँग बस्छ उसले पत्रिका मुग्छ हामी चाहिँ अनि पत्रिका दुइटै पढ्छौँ यो बिचमा राजनीति कर्मीको राजनीतिभन्दा अरू त धेरै काम हुँदैन नि होइन आ, फरक छ मेरो मैले विरा साथीहरूसँग छलफल तपाईँले भने जस्तो त्यो बिचमा अनुकूल मिल्यो भने अध्ययन मैले महिनामा हप्तामा एक दुई दिन चाहिँ केही मैले आफूलाई अर्निङ गर्ने मेरो आर्थिक पाटो चलाउने okay. कोसिसमा मैले आफूलाई इङ्गेज गर्छु मैले पहिले हामीले चाहिँ एउटा संस्था दर्ता गरेका छौँ अहिले हाम्रो अरू साथीहरू हुनुहुन्छ म त्यसको कन्सल्टेन्सी गरेर कहिलेकाहीँ प्रपोजल लेखिदिने कहिलेकाहीँ ट्रेनिङ दिने काठमाडौँको कोअर्डिनेसन गरेर मलाई पचास साठी हजार रुपियाँ महिनामा आउने बाटोको लागि पनि मैले काम गरेर हुन्छु अर्निङको कुरा गर्नुभयो दैनिक खर्च भन्न मिल्छ तपाईँको दैनिक खर्च भन्न मिल्छ कति हुन्छ तपाईँको दैनिक खर्च मेरो दैनिक खर्च मेरो दाइ कोरिया जानुभएको थियो उहाँले पाँच वर्ष कोरियामा बसेर बनाउनु भएको घर छ काठमाडौँमा ढाई दलले घर छ तपाईँको हो होइन अढाई दलले घर छ हामी सगोलमा छौँ पाँच दाजुभाइ हौ हाम्रो सबै कञ्चनपुर डलेलधुरा सबै ठाउँको हाम्रो प्रपर्टी सगोलमा छ अनि त्यसको तल्लो फ्ल्याट भाडामा छ त्यसबाट केही पैसा आउँछ छोराको स्कुल सम्मलाई सम्बोधन नेट आदि सम्बोधन हुन्छ एक वर्ष अगाडिसम्म मेरो मिसेस श्रीमती जी जागिरी गर्नुहुन्थ्यो अहिले हुं। छोरीको कारणले उहाँले डेढ वर्षै भइसक्यो छोडेको त्यो छ हामीले चाहिँ डराधुरा जिल्लामा कोल्ड स्टोर स्थापना गरेका छौँ र यस्तै सान्सोन चानसोन काममा चाहिँ मेरो खर्च भन्दाखेरि पचास साठी कहिलेकाहीँ एक लाखसम्म पनि महिनाको पुग्छ त्यो मैले आनन्दसँग आफूसँग चाहिँ कमाउने एउटा बाटो मैले बनाएको छु टेन्सीबाटै त्यो खर्च तपाईँ पचास साठी हजार रुपियाँ मैले भने कोल्ड स्टोरदेखि लिएर हामीले माछा पालन सञ्चालन गरेका छौँ अब स्टार्ट बिस्तारै त्यसबाट पनि हामीलाई पहिले पहिले त डाइरेक्ट कोरियामा हुनुहुन्थ्यो उताबाट पनि पैसा आइरहेको हुन्थ्यो मिसेस जबमा हुनुहुन्थ्यो मतलब धेरै थिए अलि अलिकति आएको जो स्रोत छ अलिकति सङ्कुचित भएको छ मैले यो प्रश्न किन सोधेँ भने नेताहरूको आर्थिक पारदर्शिताको कुरा आर्थिक लगानीको कुरा आर्थिक व्यवस्थापनको कुरा यो अलिक मैले भन्न सक्छु तपाईँ तपाईँको व्यक्तिगत चाहिँ बिहानदेखि बेलुकासम्म त खर्च हुने धेरै शीर्षक हुन्छ भन्दैछु कस्तो कि म एउटा यस्तो व्यक्ति हुँ मलाई रामशरण महतले त्यतिसम्म गर्नु हुँदैन कि पनि भन्नुभएको थियो मैले तिन वर्ष अगाडि तिन चार वर्ष अगाडिको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा विधानका प्रोसेस र नीतिगत कुरा आउँदै गर्दाखेरि मैले लिखित दस्तावेज राखेको छु नेपाली काङ्ग्रेस पार्टीभित्र okay. क्रियाशील सदस्यता लिएको दिन एउटा कैफियत राखौँ okay. त्यहाँ हरेक क्रियाशील सदस्यको तत्कालीन अवस्थाको सम्पत्ति विवरण राखौँ okay. र हरेक चार वर्षमा हामी रिन्यु गर्छौँ okay. कुन कार्यकर्ताको कति बढेछ कति घटेछ भन्ने एउटा प्रावधान राखौँ अथवा के जस्तै दस लाख अहिले हामी बाँडिसक्यौँ त्यो कार्यान्वयन त भयो भने दस लाख क्रिएसन सदस्य बाँडिसक्यौँ भने अब दुई तिन वर्षपछि रिन्यू गर्ने बेला मोडेल चेन्ज गरौँ त अहिले के रहेछ त स्टार्टस तँ हेरौँ किनकि एउटा कर्मचारी मितव्य हुनुपर्ने व्यापारी मितव्य हुनुपर्ने देश सुधारको जिम्मा लिएको जो अम्रेलाका रूपमा काम गर्छ र रायति गर्छ त्यो रायति गर्ने व्यक्ति किन सुधार मितव्य नहुने किन आर्थिक पारदर्शी नहुने भन्ने कुरा मैले उठाएको थिएँ यद्यपि त्यो कार्यान्वयन भएन ठुलो बहस भयो तर कार्यान्वयन भएन त्यस कारण म आज पनि यहाँको चाहिँ मिडिया मार्फत मैले एउटा कुरा के भन्न सक्छु कि सरकारी होस् वा प्राइभेट जा जागिरी होस् मेसेन्जरदेखि कार्यालय सहायकदेखि ठुलो पोस्टसम्म ज जसले काम गर्छ उसको जागिरीको एप्लिकेसन दिएको निवेदन दिएको दिन नै उसले आफ्नो सम्पत्तिको स्रोत खुलाउनु पर्छ अनि मात्रै समाजभित्र आर्थिक पारदर्शिता कायम हुन्छ नत्र एउटा वर्गले गर्ने अर्कोले नगर्ने भन्ने भइसकेपछि त्यो भित्र हलचल हुन्छ र त्यो समस्या हुन्छ यही <laughs> प्रश्नमा जस्तो तपाईँ नेभी पनि नेतृत्व गरेर आउनुभयो देशभरिको नेमी सङ्घको सङ्गठन विस्तार र नेमीसङ्घका कार्यकर्ताहरूको नेतृत्व गरेर अहिले पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ यो यो प्रसङ्ग म किन जोड्न चाहिरहेको छु जोडिरहेको छु भने तपाईँका बिहानदेखि बिहान सात साढे सातदेखि झन्डै दस एघार बजेसम्म तपाईँसँग जोडिने कार्यकर्ता नेता अथवा चाहिँ तपाईँका शुभेच्छुक समर्थकहरू के भनेर आउँछन् के कुरा लिएर आउँछन् के गर्नलाई तपाईँलाई चाहिँ नि भेट्छन् यहाँले असाध्यै मलाई एकदम छुने कुरा गर्नुभयो Uh, मैले uh, एउटा नयाँ अभियान स्टार्ट गरेका छु राइतेबाट समस्याग्रस्त कसरी छ कि uh, म चाहिँ यसपटक सुदूरपश्चिम uh, अथवा देशका थुप्रै ठाउँमा विकासका कुराहरू mm -hmm. कुरा लिएर पनि गएँ साथीहरूसँग रायती गर्ने मानिसलाई विकास भनेको त्यति बेला मात्रै दिमागमा आउने रहेछ जति बेला उसले भोट माग्नु पर्यो र जित्नु पर्यो mm -hmm. <laughs> जबकि नेभर इन्डिङ प्रोसेस हो राजनीति राय एउटा कुनै पनि राजनीतिक कार्यकर्ताले समाज र जनताका लागि जहिले पनि विकास र जनताको उन्नति उसको प्राथमिकता भइराख्नुपर्ने हो तर हामी स्कुल कति बेला बनाउँछौँ भन्छौँ चुनावको बेला पुल कति बेला बनाउँछौँ भन्छौँ चुनावको बेला अथवा बाटो कति बेला बनाउँछौँ भन्छौँ चुनावको बेला टेलिफोनको टावर कति बेला राख्ने भन्छौँ चुनावको बेला भनेको निर्वाचनको बेला मात्रै पदका लागि केन्द्रित रहेछ राजनीति मैले सबैलाई त भन्दा नि अपवाद बाहेक अपवाद बाहेक सबै पोलिटिसियनहरू चुनाउ जित्नका लागि र पद प्राप्ति गर्नका लागि विकास र जनताका कुरा गर्दोरहेछन् एक अर्कोतिर <laughs> ब्युरोक्रेसी छ स्थायी सरकार जो छ त्यो तलबका लागि मात्रै गर्दोरहेछ मासिक पारिश्रम उसलाई उसको मेरो देशका प्रति मेरो परिवारका प्रति अथवा मेरो समाजका प्रति मेरो कन्ट्रिब्युसन चाहिन्छ म त्यही मैले बाँच्नका लागि त तलब ठिक छ राज्यबाट लिइरहेको छु तर मेर, मेरो मेरो कर्तव्य पनि छ भन्दाखेरि कर्तव्यको पालना अथवा कर्तव्यको चिन्ता र चासो देखिँदैन त्यसकारण यहाँले भनेको कुरा के हो कि जति मानिस आउँछन् खालि सोर्स फोर्स र व्यक्तिगत काम बाहेक सामाजिक कामका लागि अपवादका रूपमा भेटिन्छन्रुवा बडुवा आदि इत्यादि जति छन् अथवा पद कुनै पद प्राप्तिको बाटो बाहेक समाज सुधार गर्ने एकदम थोरै एकदम कम अथवा तपाईँको लागि भने त झन् जिरो नै हुन्छ जस्तै मेरा लागि तपाईँलाई यस्तो राम्रो हुन्छ <laughs> भन्ने त जिरो नै हुन्छ कहिलेकाहीँ बाई चान्स भइपरि आयो भनेपछि <laughs> जति टेलिफोन आउँछ नि मैले दुई तिन सय जति एभ्री डे मैले टेलिफोन उठाउँछु मात्रै गर्छु अथवा त्यो टेलिफोन खोल्ने यो टेलिफोन नभए यो चाहिँ <laughs> रेगुलर यसले <ये> चाहिँ ए <laughs> ना वान नाइन सेभेन पनि भन्छु मैले मेरो सेभेन टेलिफोनलाई उसले त्यस्तो सर्भिस दिइराख्नु पर्या छ तर देशको सतहत्तर मैले भन्छु देशको सतहत्तर जिल्लाबाटै आउने जति <laughs> पनि हामीलाई चिनेका मित्रहरूको छ जम्मै सोर्स फोर्स तर त्यो किन भयो भन्दाखेरि एउटा कारण त छ नि त रायति गर्ने मानिसले सोर्स फोर्स लाग्ने बनाइदिउँ हामीले हामीले बनाएको बाबा तो प्रावधान हो नत्र त लोकसेवा आयोगको लिखित परीक्षणको रिजल्ट निकाल्नुको लागि कसैले सोर्स फोर्स लाउँदैन किनकि मैले यति पढेँ यति ल्याएँ त भइहाल्छु भन्ने छ नि त तर अरू कुरा चाहिँ तपाईँको जम्मै बजेट हामी सोर्स फोर्समा ल्याउँछौँ पहुँचको आधारमा दिन्छौँ जागिरी पहुँचको आधारमा दिन्छौँ अथवा अरू जुनसुकै काम पनि गर्दाखेरि पहुँचको आधारमा पास गरेपछि सरुवा र गर बडुवा त फेरि आउँदो रहेछ मैले म भन्दैछु नि त अब त्यसलाई हटाउनुको लागि मैले एक दिन तपाईँलाई चाहिँ यो मेमोरेबल डे पनि छ मेरो एकदम मैले दस बाह्रजना पूर्व मन्त्री भएका पार्टीका अीर्ष तहकै नेताहरूको बिचमा डेढ वर्ष अगाडि मलाई अहिले याद छ मैले के भने कि यो सोर्स फोर्सको कारणले न देश बन्ने भयो अथवा हाम्रो पनि उमेरको चाहिँ के दस बाह्र वर्ष छिटै मरिने भयो यो फोन टेलिफोन उठाउँदा उठाउँदा उठा टेन्सनले धेरै समस्या पर्यो यसलाई एउटा प्रोसेसमा हालौँ एउटा प्रोसेसमा हालौँ सोर्स फोर्स बिना पनि काम हुने वातावरण बनाऊ मलाई तल्लो कति कति आउँदो आउँदो मलाई तपाईँले घटना भन्दैछु अनि उहाँ नेताले के भन्नुभयो थाहा छ इन्ट्रेस्टिङ कुरा छ कस्तो कुरा गरेको मैले थप भनेको थिएँ यसलाई जगन्य अपराधका रूपमा बिल पास गरौँ कानुन बनाए त भयो नि सोर्स फोर्स जसले लगायो त्यसलाई चाहिँ भ्रष्टाचारभन्दा झन् खतरनाक त्यसलाई अपराधी के बनाएर त्यसलाई घोषित गरेर त्यसलाई सजाय दिने एउटा प्रबन्ध बनाऊ मैले भने नेताजी बोल्नुभयो के भन्नुभयो दुईजना पूर्व मन्त्रीले ल कस्तो कुरा गरेको त्यस्तो गर्यो भने अनि हामी कहाँ मान्छे को आउँछ किन आउँछन् मान्छे भन्नुभयो पनि यो अहिले हामी तनसिकताबाट <laughs> विग्रित छौँ कि यसलाई सुधार गर्नुको लागि हामी डिटरमाइन माइन्ड हुनुपर्ने हामीले आत्मशुद्धि गर्नुपर्ने आफ्नो तर्फबाट सुरुवात गर्नुपर्ने जरुरी चाहिँ तपाईँले व्यक्तिगत रूपमा के भन्नुहुन्छ त्यस्ता फोन आउनेलाई र त्यस्ता भेट्न आउनेलाई पूर्णतया त्यसलाई डिनाइ गर्न सकिँदैन तर धेरै कुराहरू जस्तै क्याम्पसको अहिले क्याम्प मोदन नेभिसनको अध्यक्ष पनि भए क्याम्पसमा इन्ट्रान्सका कुरा गर्छन् mm. मैले साथीहरूलाई के भनिदिन्छु कि इन्ट्रान्स सिस्टम अहिले पुरा प्रोसेसमा राखिसक्यो mm. इन्ट्रान्समा पास गर्न सकिने अवस्था छैन एक सरुवाको mm. पनि प्रोसेस छ त्यो पनि mm. मैले जे कुरा बुझेँ नि जे मैले बुझिहाल्छु त्यो भनिदिन्छु तर साना साना योजनाहरूका कुरा कहिलेकाहीँ दुई वर्ष पुगेको छ कर्मचारी सरुवा खोज्यो भन्दाखेरि त्यति बेला त्यसलाई त तपाईँले चाहिँ त्यसलाई चाहिँ यदि आफ्नो साथ गर्नु भएन भनेपछि हाम्रो जस्तो समाजमा रायति गर्न सक्ने अवस्था पनि छैन केही काम जनताको गर्नुपर्छ प्रोसेसमा भएको काम तर सबै काम नहुने कामलाई मैले चाहिँ हुन्छ चाहिँ भन्दैन अनि <laughs> आधा त अघि नाम त बताउनु ना, भएन त्यस्तो छटपट्टि चाहिँ हुन्छ हुँदैन फोन आएन अथवा कसै कोही भेट्न आएन दुई चारजना मान्छेहरू आएर नेताजी नमस्कार मेरो यो कुरो थियो भन्दै आएन आएन भने छटपट्टि हुन्छ कि तैन छटपट्टि हुन्छ फोन आएन फोन बिग्रियो भनेपछि के के नै गइसक्यो भने जान त केही पनि गएको हुँदैन तर बानी कस्तो भइसक्यो कि त्यो फोन आएन अथवा फोन बिग्रियो फोन सुइचप भयो भने के के नै बिग्रियो पुरै पहाडी ढलेकी जस्तो पनि भएर हुन्छ कुनै जुन होइन जुन सत्य त होइन तर माइन्डसेट यस्तो बनिसक्यो कि चाहिँ बढीभन्दा बढी साथीहरूलाई जय नेपाल दिनभरि गर्नु पाइएन अथवा साथीहरूको काममा काहीँ सहयोग गर्न पाएन अथवा टेलिफोन उठाउन सकेन भनेपछि अलिकति ग्लानियाको आवाज हुने त्यति चाहिँ फुर्ती नआउने टाइपको हुन्छ अलिक खुलेरै भनिदिनुहोस् है चौधौँ महाधिवेशनबाट काङ्ग्रेसभित्र केही भएको छ भने तपाईँ जस्ता मान्छे केन्द्रीय कमिटीमा लोकप्रिय मतका साथ आउनु भएको छ र तपाईँ र तपाईँभन्दा एक दुई ब्याज अगाडिका नेतृत्व पदाधिकारीमा पुगेको छ भनेको त्यसको सन्देश आम काङ्ग्रेसीहरूले नयाँ परिवर्तन र युवाहरू खोजिरहेछन् भन्ने स्पष्ट सन्देश हो त्यसको लागि तपाईँ आफै नयाँ तपाईँ आफै चाहिँ त्यो भावना सम्बोधन गर्ने हुनु भएन भने भएन नि त त्यसैले तपाईँको दैनिकी तपाईँको चित्र चरित्र तपाईँको संस्कृति आम मान्छेले थाहा पाउनु पऱ्यो नि त फरक पाउनु पर्छ फरक हुनु पऱ्यो नि त राइटिङ ट्रान्सपेरेन्ट हुनुपर्छ फरक हुनु पऱ्यो नि त तपाईँको जिल्ला र सभापतिको गृह जिल्ला एउटै मिलेकै आधारले तपाईँको राजनीति सुध्रिँदैन सुनिश्चित पनि हुँदैन होइन अनि त्यसका लागि केही नयाँ अभ्यासको थाल्डी गर्ने सोच बनाउनु भएको छ केही सुनाउन त्यस्तो केही छ भने मैले यहाँलाई एउटा कुरा मैले यहाँलाई के स्मरण गर्न चाहन्छु कि म जन्मेको ठाउँ महाकालीको करिब तिन चार घन्टा वरिपरि छ त्यो ठाउँबाट म्याराथोन दौडेर यहाँ आएको व्यक्ति हुँ, हुँ। थाहा छैन मलाई एउटा सत्सङ्ग आश्रम थियो म पाँच क्लासमा पढ्दाखेरि म गुरुको सामी पेन जान्थेँ खगडा चटौत भन्ने भजन कीर्तन हुन्थ्यो त्यहाँबाट प्रवचन पनि हुन्थ्यो त्यहाँबाट म गाइडेड भएको व्यक्ति हुँ यस कारणले परिवार परिवारभित्र म धनाढ्यको छोरा पनि होइन मेरो बाबाआमाको पोलिटिकल पृष्ठभूमि पनि ठुलो होइन हरेक किसिमले मैले आफैले स्ट्रगल गरेर कहाँ जानुपर्छ भन्ने समयले पनि केही कुरा कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो भन्छन् प्रारब्धमा लेखेको हुनुपर्छ केही कुरा केही कुरा अहिले गर्नुपर्छ यसको एग्रिगेट भनेको अहिलेको रिजल्ट आउँछ अनि भन्थेँ होइन त्यस कारण म चाहिँ दुई हजार सत्तातिस साल कार्तिकको सोह्र गते म स्कुलको माध्यमिक विद्यालयको नेभी सङ्घको अध्यक्ष थिएँ त्यति बेला मेरो पार्टीका अहिलेका सभापति प्रधानमन्त्री शेरबहादुर देवबा आदरणीय एनपी भिसा तारणेन्द्र चतौड लगायतका सुदूरपश्चिमका नेताहरू मेरो स्कुलमा जानुभएको थियो पहिलो भाषण गरेको मलाई याद छ पहिलो भाषण मैले सत्तालिस साल कार्तिक सोह्र गते काङ्ग्रेसको करिब पाँच छ हजारको त्यस्तो ठुलो सभा थियो पहिले पहिले डेमोक्रेसी आइसकेपछिको त्यहाँ मैले भाषण गरेका थिएँ त्यो दिनदेखि मेरो कन्टिन्युस मेरो पोलिटिकल एक्टिभिटी छुट्या छैन म नेभीसङ्घको उप जिल्ला उपाध्यक्ष भएँ नेभीसङ्घको जिल्ला अध्यक्ष भएँ म त्यति बेला नै मैले अवसर पाएँ नेपाली काङ्ग्रेसको नेभी सङ्घको कार्यवाहक अध्यक्ष भएकै बेला नेपाली काङ्ग्रेसको प्रचार विभागको डलन्दा जिल्लाको उपप्रमुख भए चिरञ्जीवी बागले काठमाडौँमा प्रचार विभागको सद केन्द्रीय संयोजक हुनुहुन्थ्यो <laughs> म त्यो ते भाग त्यसमा मैले भाग लिनु पाएँ त्यति बेला ठुला नेताहरू कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाहरू प्रमुख अतिथि हुनुहुन्थ्यो खुम्बहादुर खड्काहरूको सभापतिमा मतलब त्यो फङ्सनमा मैले मैले जाने अवसर पाएँ म नेभीसङको केन्द्रीय सदस्य भएँ म त्रिपन्न सालदेखि कान्तिपुर दैनिकको म रिपोर्टर बसेँ मैले कान्तिपुर दैनिकमा मैले धेरै कुरा पत्रकारिता जगतबाट सिक्ने मौका पाएँ मैले चाहिँ राष्ट्रिय समाचार समितिमा रिपोर्टिङ गरेँ रेडियो नेपालमा रिपोर्टिङ गरेँ हुँदै म चाहिँ सन् जब शा, छ सन्ताउन्न सालमा नेभीसनको केन्द्रीय सदस्य जितेँ अनि मैले पत्रकारिता अब छोड्नुपर्छ भने युवराज घिमिरे कान्तिपुर दैनिकको सम्पादक हुनुहुन्थ्यो तपाईँ यहाँ डेस्कमा आएर काम गर्नुहोस् भन्दाखेरि मैले के भने कि होइन चाहिँ अब यो म अब समाचार कति लेख्छु समाचार बन्छु भने उहाँलाई होइन म त्यसरी अगाडि बढेको व्यक्ति मैले निर्वाचित भएर मात्रै मैले नेबिसिङको उपाध्यक्ष भएँ म नेविसिङको केन्द्रीय अध्यक्ष भएँ निर्वाचित भएर मात्रै आजसम्म यहाँ जति पुगेको छु मलाई के थाहा छ कि हाम्रो तल्लो जो स्ट्रगल गरेर आएको जो कम्युनिटीबाट आएको व्यक्ति हुन्छ उसले छुसुक्क पनि आफ्नो मोरालिटी काहीँ र नैतिकता गुमायो भनेपछि त्यो रिकभर हुनु धेरै गाह्रो लाग्छ गाह्रो हुन्छ किनकि या त आमा बाबुको ठुलो <laughs> साख हुनु पर्यो त्यसले बचाइ राख्दो रहेछ या त ठुलो तपाईँ पहुँच अथवा <laughs> मान प्रतिष्ठा भएको व्यक्ति हुनुपऱ्यो अथवा या त धनाड्य <laughs> नै हुनु पर्यो त्यसले रिकभर हुँदो रहेछ फिफ्टी पर्सेन्ट तर हामी त हन्ड्रेड पर्सेन्ट जोड्दा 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 तलबाट माथिसम्म आउने भएको कारणले हामीले सबै कुरा नैतिकतालाई बचाउन सकेनौँ भने हाम्रो लड्ने हतियार भनेको जुम्मा नैतिकता मात्रै हो हाम्रो सङ्घर्ष र नैतिकता दुईटा कुराले मात्रै हामी बस्ने हो नभए हामीलाई बचाउने बचाउनेकै हुँदैन परेको बेला हामी बाटोमै हामी छोड्नुपर्ने हुन्छ तपाईँ विद्यार्थी राजनीतिको त्यो पनि स्कुल लेभलको राजनीति गरेर यहाँसम्म आइपुग्दाखेरि तपाईँले अघि गरेका दुईवटा कुरा एउटा आएमा भ्रम छ ठुलै भ्रम कि हामीले नै थेक्या छौँ हामीले नै चलाउने हो हामीले नै चाहिँ भनेपछि सबै कुरा हुन्छ भन्ने एउटा भ्रम अर्को हामीप्रतिको आम कार्यकर्ता समर्थक शुभेच्छकहरूको भ्रम नेताजीले यसो गरिदिनु पर्यो भन्ने त्यो भ्रमको प्लान त्यो भ्रमको चापमा तपाईँ आफैले अब अब केन्द्रीय कमिटीमा आएको मान्छे नेपाली कङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित भएको मान्छेले अघि भन्न त भनिहाल्नु दुई घन्टा त मोबाइल अफ गरेरै बस्छु भनेर आफ्नो लागि व्यक्तिको लागि स्व अध्ययनका लागि चिन्तन मननका लागि अबका राजनीतिक एजेन्डाका निम्ति कति समय खर्च गर्नुहुन्छ कति समय खर्च गर्नका निम्ति त्यो वातावरण बन्छ हाम्रो जस्तो समाजमा पूर्णतया पश्चिमा शैलीले जान सक्ने अवस्था छैन हाम्रो सामाजिक मनोविज्ञान हामी जुन जनताको प्रतित्व गर्छौँ जो हाम्रो साथीभाइ छन् जुन समुदायका हामी हौँ त्यो समुदायको चिन्तनलाई पनि हामीले सम्बोधन नगरीकन एक्लै अगाडि जानु खोज्यौँ भने पनि पार पाउने अवस्था छैन त्यस कारणले दिनको एक दुई घन्टा अध्ययन गर्ने कुरा चाहे बिहान होला एघार बजे होला चाहे बेलुका होला अथवा एउटा स्ट्राटेजीभित्र रहेर आफूले काम गर्ने कुरा मैले अलरेडी मसँग टिम छ मलाई विदेशी साथीहरू छन् स्वदेशी साथीहरू छन् प्रोफेसर छन् लयर छन् जर्नालिस्ट छन् मैले एउटा टिममा काम गर्छु मैले म मा एउटै मात्रै होइन म जहाँ पुग्न खोज्दैछु जहाँ म पुगेको छु त्यो म एक्लैले सक्दैन मेरो टिममा बिस पच्चिसजनाका साथीहरू जसले मलाई चाहिँ फ्री अफ कस्ट भनौँ मलाई एकदम मलाई माया गरेर हुन त उहाँहरूको पनि इच्छा होला एउटा लयर साथीले सहयोग गरिरहेको छ भोलि सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको सरकार पुग्यो भनेपछि म योग्य भयो भने म पनि जान्छु भन्ने इच्छा होला तर तर मलाई त्यो टिमले जसरी बचाइरहेको छ आर्थिक रूपले पनि अगाडि यहाँले जोड्दै हुनुहुन्थ्यो मेरो थुप्रै साथीहरू एनआरएनको अध्यक्षहरू विदेशमा हुनुहुन्छ मेरो अहिले पनि मेरो अफिसको भाडा पनि एकजना एनआरएनको पूर्व अध्यक्षले तिर्नुहुन्छ नभन्नु जरुरी छैन त्यस कारण म जसरी जा जाँदैछु त्यो टाइपले मैले आफूलाई चेन्ज गर्ने हिजो मात्रै म डेढ दुई घन्टा बसेर मैले प्लानिङ मैले गर्नेको हो त त्यो परम्परागत जुन रायतिक बन्दोबस्तीको हाम्रो स्थिति छ यसलाई चेन्ज गरेर अब चाहिँ अलिकति मोडर्न कसरी बनाउने अहिलेको <Gülets> दुनियाँसँग कम्पिटिसन गर्ने कसरी बनाउने बिपी कोएलले गोरेटो बाटोको एलर गोरुको कुरा गर्नुभयो अब अहिले इलन मस्कले तपाईँ अब आधा घन्टामा पुरा संसार पुग्ने कल्पना गर्नुभयो अघि भन्नुभयो नि म टिमसँग बस्छु विभिन्न क्षेत्रका विधायक टिमसँग बसेर म छलफल गर्छु भन्ने कुरो जो गर्नुभयो त्यो चाहिँ तपाईँहरूमाथि तपाईँहरू भनिरहेको छु तपाईँ आज एउटा प्रतिनिधि पात्र भएको कारणले तपाईँहरूमाथि आरोप के छ भने तपाईँहरू अरूको कुरा सुन्नुहुन्न नेताले सबै कुरा जान्न जरुरी छैन जानेकै राम्रो तर जान्न जरुरी छैन भ्याइँदैन सम्भव हुन्न नेताले एउटा चाहिँ अन्तर्राष्ट्रिय विज्ञसँग नेपाल नेताले एउटा कानुनको विज्ञसँग नेताले एउटा अर्थतन्त्रको विज्ञसँग छलफल गर्ने कहाँ त्यो त कल्चरै छैन नि हामीसँग भन्ने छ है छलफलै गर्दैनन् सुन्दैनन् सल्लाहकार बनाउने तर त्यसको कहिले सल्लाह नलिने त्यो परिपाटी छ तपाईँले चाहिँ भ्याउनुहुन्छ गर्नुहुन्छ र मैले यहाँको म्यासेज आइसकेपछि मैले यहाँको इन्टरभ्यूको लागि यहाँले म्यासेज गर्नुभएको थियो पछि तपाईँलाई फोन गरेपछि मात्रै थाहा पाएँ मैले म्यासेज नै छु मैले त्यसपछि आज यहाँलाई पनि मैले सोधेँ के कुरामा बोल्नुपर्ने हो भनेर सामान्यतया यहाँले चाहिँ आज चाहिँ अन इन्फर्मल टाइपको हुन्छ कुराकानी भन्नुभयो मलाई डाटा पनि चाहेन र नयाँ चाहिँ अब केही धेरै कुरा आफूलाई छयालिस वर्ष पास गरिसके पार गरिसकेपछि धेरै कुरा हामी डाटा डाटाबाहेकका कुरामा धेरै कुरा हामी कमान्ड राख्छौँ तर एउटा कुरा के थाहा छ कि म चाहिँ पिपी कोइलाको भनाइलाई अत्यन्तै आत्मसात गएर हिँड्ने मान्छे हो मानिस जीवन पर्यन्त सिकिरहेको हुन्छ मानिसलाई कुनै दिन लाग्यो आज म ज्ञानमा निपुण भयो भन्ने लाग्यो भने या त त्यो दिन उसको मृत्यु भइसकेको हुन्छ या त त्यो मिथ्या हो भन्ने बिपी कोइलाले त्यसकारण हरेक डेमोक्रेसी जो यो युनिभर्सि यो युनिभर्सल नै तपाईँको जुन संसारमा हामी छौँ यो हाम्रो सिकाएकै पाठशाला हो सिकाएको यो विश्वविद्यालय हो त्यस कारण यसमा कुनै लाज मान्नुपर्ने कुरा जम्मै एउटै मान्छेले सक्दै सक्दैन डक्टर पनि त्यही हुने वकिल पनि त्यही हुने पत्रकार पनि त्यही हुने कानुन पनि त्यही जान्ने कृषि पनि त्यही कहाँ सक्दै सक्दैन त्यो त्यो नेव त्यो सम्भवै छैन कसै न कसैको विज्ञताको सदुपयोग नगरिकन त्यो कुरा आउनै सक्दैन पोलिटिसियन भनेको त एउटा एउटा दृष्टिकोण बनाउने हो यो मेरो दृष्टिकोण छ म यति वर्षभित्र यस्तो बनाउन चाहन्छु यसलाई प्लान अब यसलाई पुरा कसरी गर्ने ल यसका लागि आवश्यक यसका लागि मेथड तयार गरौँ एउटा प्रस्तावना बनाऊ यति वर्षभित्र यसरी कार्यक्रम गर्छौँ यति मेन पावर चाहन्छ भनेर एउटा प्रोग्राम चाहिँ बनाऊ तर मेरो कुरा म धेरै कुरा मैले बुझाएको छैन म यहाँ पुग्न चाहन्छु भन्ने एउटा दृष्टिकोण दिने नै हो जम्मै कुरा पोलिटिसियनले सक्दैन हामी कहाँ मिथ्याको कुरा अलिकति यो झुटो कुरा आइरहेको कसैले यदि त्यो दावा गर्छ भने त्यो झुटो कुरा हो के हाम्रा अग्रजहरूमा त्यस्तो विश्वास छ त्यो कल्चर चाहिँ बस्या छैन छलफल गर्ने छैन कम कम छ बस् व्यक्तिले सबै कुरा जान्ने कुरा छैन त्यो त्यहाँले भने जस्तो सम्भव हुन्न तर हामी के देख्छौँ भने एउटा उदाहरण जस्तो तपाईँ काठमाडौँबाट बाहिर जाँदै गर्दाखेरि र काठमाडौँ हुँदाखेरिको काठमाडौँबाट बाहिरै जाँदाखेरि काठमाडौँ एयरपोर्टमा तपाईँलाई बाई बाई गर्ने विदाय गर्नेदेखि लिएर जिल्लामा चाहिने एयरपोर्टमा चाहिने स्वागत गर्नेहरू माला लगाउनेदेखि तपाईँ जिल्ला बसुन्जेल जिल्ला घुमुन्जेल तपाईँ भनेको तपाईँ जस्ता नेताहरू घुमुन्जेल तपाईँहरूको हाइटेक शैलीको घुमाइ हुन्छ दुई चारवटा गाडी दुई चार थान मोटरसाइकल अघि र पछि गरेर अनि तपाईँहरू चाहिँ काठमाडौँ फर्किनुहुन्छ त्यो चिज फेसबुक त्यो चिज चाहिँ सामाजिक सञ्जालमा बाहिर आइराखेको हुन्छ अनि हाम्रै लाग्छ यी नेतालाई कहिले फुर्सद हुन्छ होला यी नेताले चाहिँ नि गाउँको अथवा चाहिँ आफ्नो निर्वाचन क्षेत्रको आफ्ना त्यहाँका जन जनताको खास समस्याहरूको रिपोर्टिङको यिनीहरूको च्यानल चाहिँ के हुन्छ होला निश्चित निश्चितकै मान्छेहरूको सेरोफेरो के घेरामा मात्रै हुन्छन् काठमाडौँमा हेऱ्यो त्यस्तै हुन्छ बाहिर त्यस्तै हुन्छ भन्ने लाग्छ त्यो कति सत्य हो त्यसमा अधिकतम सत्यता छ दुइटा कारणले हुँदो रहेछ म प्राय गर्दैन तर कहिले कहिलेकाहीँ समय परिस्थितिले साथीभाइहरू आफ्नै हिसाबले पनि आउँछन् मैले एकचोटि एउटा कुरा सुनेको थिएँ पूर्व प्रधानमन्त्री पोखरा एक गाडीमा चढ्नुभयो गाडीमा चढाउने व्यक्ति प्रधान पूर्व प्रधानमन्त्रीलाई गाडीमा राखेर अगाडि बढेँ बढिसकेपछि एसएसपीको अर्को साथीलाई फोन आयो त्यो मान्छे हाम्रो वान्टेड मान्छे थियो त्यसको गाडीमा उहाँ जानुभयो भनेको अब यहाँलाई लाज नमानिकन भन्दाखेरि जिल्ला जिल्लामा अथवा यहीँ पनि जसले बढी खर्च गर्छ त्यो भनेको आफ्नो मेहनतको कमाइलाई मान्छेलाई त्यति खर्च गर्न मन लाग्दैन किनकि जेन तेन मेहनत गरेर कमाइरहेको हुन्छ या त धेरै धनाध्य हुनु पर्यो त्यो कारणले यसले चाहिँ विकृति ल्याइरहेछ विकृतिको यो एउटा थलो भनेको छ मैले खालि यो सिम्बोलिक मात्रै भनेको अब मेरो सवालमा चाहिँ धेरै प्रयत्न त मैले गर्दैन तर यसको एउटा ट्रेडिसन कस्तो छ कि परम्परागत यो पृथ्वीनारायण शाहले लौलो र बन्दुकले क्याप्चर गरेका देश भएको कारणले पनि यहाँ जनतामा पनि कस्तो भइसक्यो कि जनतालाई अपेक्षा तपाईँ जनतालाई सोच्नुहोस् तपाईँको नेता कस्तो छ भन्ने तपाईँलाई अपेक्षा सोच्नु सोच्नुभयो भने जनताले ठ्याक्कै भन्छन् अत्यन्तै सादगी कुर्ता सर्वुवाल लगाएको वर्षकसम्म हवाई चप्पल हाल हाल्ने सक्यो भने साइकलमै चढ्ने दारु पानी आदि त्यहाँ खाने नखाने भ्रष्टाचारको त कुरै छैन कता एकदम सादगी मान्छे चाहियो भनेर जनताको उत्तर हुन्छ जनता भने हामी पनि हौ हाम्रो उत्तर हुन्छ अब पार्टीले कुनै पनि पार्टीले त्यस्तो मान्छेलाई टिकट दिएर पठायो पठायो भनेपछि चुनावको रिजल्ट कस्तो आउँछ कि त्यसको धरोटी जबत हुन्छ जित्सकले भन्दाखेरि ठ्याक्कै त्यसको उल्टो जनताले नेता कस्तो हुनुपर्छ भन्ने जस्तो अपेक्षा राखेको छ नि त्यसको हन्ड्रेड पर्सेन्ट उल्टो मान्छेलाई जिताएर पठाउँछन् यो समस्या त्यसकारणले मैले भने नि अब यो नरो वा कुन्जरो वा स्वस्थमा हातो हतो भन्ने छ नि अलिकति चाहिँ मेरो समाज मेरो जुन जुन लेभल जुन जनताको म प्रतिनिधि हौँ त्यो मनोविज्ञानलाई पनि अब यहाँ ढाट्नुपर्ने कुरा हामी तिनलाई बिस्तारै चेन्ज गरौँला तर त्यो मनोविज्ञानलाई पुरै पछाडि छाडेर तपाईँ अगाडि बढ्न सक्ने अवस्था छैन भनेको तपाईँकै समर्थक तपाईँकै शुभेच्छुकले नै तपाईँलाई भ्रष्ट बनाउँछ हामीले बुझाउन सक्या होला हामी पनि त्यसमा कारक होला तर चाहिँ सत्यता चाहिँ त्यही हो वा त्यो स्थापित भइसक्यो अब तपाईँबाट नपाउने भएपछि अब उसले चाहिँ तपाईँलाई किन साथ दिने त मैले बारम्बार भन्छु बार कि त्यतिले मात्रै पुगेन कि अब एउटा सांसद आफ्नो निर्वाचन क्षेत्रमा तपाईँले सुनेअनुसार करोडभन्दा बढी खर्च गएर सांसद जित्छ पुग्दैन करोडले सरकारी मापदण्ड दुई ढाई लाख हुने खर्च कति गर्ने दुई ढाई करोड गर्ने होला डबल हुने भनौँ न लाख ल करोडमा जान्छ अब त्यो सांसद जितेर आइसकेपछि पैसा त जम्मै उसँग पनि हुँदैन अब त्यति नै पैसा अर्को चुनावको लागि पनि त उसले जो गर्ने कल्पना त गर्नु पर्यो नि भनेको पाँच सात करोड भयो ल हौ करोड होला त्यो लगानी गर्ने पनि अब कस्तो छ भन्नुहुन्छ भने अब त्यो त्यो लगानीकर्ता होला अथवा आफैले कहीँबाट ऋण निकालेर गरेर खर्च hmm. अब उसले त्यो पैसा कमाउँछ कि त्यो पैसा फिर्ता हुने गरी त्यसको चाहिँ hmm. क्षतिपूर्ति हुने गरी आफूले पैसा जम्मा गर्छ कि जनताको काम गर्छ एउटा पुल बलियो बनाउँछ कि पुलमा पर्सेन्ट खान्छ स्कुलको बिल्डिङ बलियो बनाउँछ कि स्कुलको बिल्डिङमा कमिसन खान्छ एउटा कुलो राम्रो बनाउँछ कि कुलोको क्वालिटी कमजोर बनाएर त्यसमा पैसा खान्छ के गर्ला भन्दाखेरि पैसा खान्छ किनकि उसले त दुई करोड रुपियाँ खर्च गरिरहेको छ कामबाट ल्याउँछ त अझ दोस्रो चुनाव भइसक्यो भन्दाखेरि यो कुरा अत्यन्तै संवेदनशील छ हामी हेर्ने बेला एक लिटर हरेक मैले चाहिँ साथीहरूलाई भन्ने गर्छु तिन सय साठी दिन आफ्नै तेलले हामी मोटरसाइकल चलाउँछौँ चुनाव आयो भनेपछि पाँच दिन तेल नहाले भने त मोटरसाइकल हिँड्दैन तिन सय साठी दिन चढ्ने का नेता कार्यकर्ता कुनै जनताले mm. नेताको पाँच दिन तेल किन हाल्ने कुपनको खाना किन खाने त्यति कम गर्यो भने त नेता भ्रष्ट हुनुबाट रोज जोगेला नि देश बन्ने कुरा न हो देश बनाउने कुरा न हो नि यसमा त पब्लिकको पनि हेल्प चाहिन्छ यो कुरा हामीले सु सिकाउ पर्छ अनुरोध गर्नुपर्छ तर पब्लिकको पनि हेल्प नभइकन हामी सोचेको ठाउँमा पुग्न गाह्रो भइरहेछ अनि त्यो कुरा त आफैले सुरुवात गर्न फेरि छ कि दोहोऱ्याइन्छ तपाईँले अघि भन्नुभयो तपाईँले होला व्यक्तिगत रूपमा तपाईँ वा अर्को एबिसी कसैले गर्ला अर्को चाहिँ चौथो मान्छेले त पैसा बाँडेरै जित्ने भयो फेरि त्यो डरका निम्ति पनि तपाईँले कति सकिन्छ त्योभन्दा बढी खर्च गर्नु पर्यो अब सबै मान्छे सबै व्यक्ति र त्यस्ता हुँदैनन् फेरि जम्मैले एउटै पोल्टामा हार्ने तर करिब करिब हाम्रो चाहिँ बहुसङ्ख्यक प्रवृत्ति यस्तो बनिएको छ भन्ने कुरा हो जस्तै मैले चाहिँ Um, <laughs> नयाँ अभ्यास सुरुवात गरेका छु रायतीलाई जनतासँग <laughs> जोड्ने जनतालाई विकाससँग जोड्ने म अस्ति मात्रै सुदूरपश्चिमबाट यात्रा थालन गरेका छु नौ जिल्लामै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो प्रदेशको योजना आयोगको सदस्य पनि हुनुहुन्थ्यो हामी सतहत्तर जिल्लै <laughs> गएर रा। कम्तीमा रायतीलाई जनतासँग जोड्ने रायती अलग भयो जनता अलग भयो विकास अलग भयो क्या त्यसलाई जोड्नुको त्यसलाई जोडेर त्यसको सम्बन्ध विस्तार गऱ्यो भनेपछि हामीले खोजेको जो गन्तव्य त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा हो मैले त्यो नै अलिकति अभ्यास गरिरहेको छु अब कहाँ पुग्न सकिन्छ त समग्र राति चाहिँ मैले यहाँलाई भने चुनाव केन्द्रित र चुनावमा जित्नका लागि मात्रै हामी विकासका दृष्टिकोण ल्यायौँ भने त्यसले चाहिँ तात्विकमा जनता नै घाटामा पर्छ एउटा पाटो तपाईँले भने जस्तो नेतालाई तर खर्च गर्नुपर्ने आर्थिक रूपले चाहिँ अपारदर्शी हुनुपर्ने बाध्यता सिर्जना गर्ने एउटा पब्लिक हाम्रो सेन्टिमेन्ट अर्को चाहिँ के छ भने Uh, निर्वाचनमा सहभागी भएको कुनै राजनीतिक दल अथवा कुनै पार्टीप्रतिको सक्रियता नजनाएको सामान्य समर्थक शुभेच्छुकहरूको गुनासो के हुन्छ नेता फोन उठाउँदैन नेताले सामान्यत जस्तो ठुला अपराधका कामहरू अथवा ठुला अनियमितताका कामहरू लाई छोडेर हेर्ने हो भने कतिपय प्रशासनिक कामहरू कतिपय सामान्य भनसुन गरिदिनुपर्ने किनभने सबै प्रक्रियागत रूपमा चाहिँ नि उनीहरू उनीहरूलाई थाहा हुँदैन कानुनी प्रक्रिया थाहा हुँदैन प्रशासनिक प्रक्रिया थाहा हुँदैन ती साना कुराहरूमा सहजीकरण गरिदियोस् भन्ने अपेक्षा हुन्छ ती कामहरू पनि नेतृत्वबाट पुरा हुँदैन निर्वाचनमा गरिएका प्रतिबद्धताका कुरा त अर्कै भए आम चाहिँ मान्छेको त्यस्तो खालको गुनासो पाइराखेको हुन्छ अनि तपाईँहरूले गएर काठमाडौँमा बसेर बाहिर गएर भाषण गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ लागेको हुन्छ हामीलाई हामीले यसलाई मतलब हाम्रा कुरा यिनीहरूले पत्याइरहेछन् तर ऊ मुसुमुसु मुसु हाँसिरहेको हुन्छ हुँदैन नेपालका ने कुरा स्थिति यस्तो छ नि एउटा मैले भने नि प्रतिबद्धताहरू पनि अब हाम्रोमा समस्या छ क्या संविधानमा लेखिएका अनिवार्य शिक्षा र स्वास्थ्यका विषयहरू आजसम्म पुरा भएको छैन संविधानले लेखेका मौलिक हकमा राखेका मौलिक हकमा राखेका कुराहरू हो मैले त त्योभन्दा अगाडि पनि शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ नि शुल्क स्वास्थ्य र शिक्षा यातायात सञ्चार र रोजगार व्यवस्थित जीवनका आधार भनेर मैले चुनावमा पनि नारा उठाएको छु म त्यसैमा काम गरेको पनि हो भोलि कुनै ठाउँमा पुग्यो भने त्यसको कार्यान्वयनको लागि लाग्ने हो मेरो कुनै धेरै दृष्टिकोण यो देशलाई दिय। कसले रोल मोडल बनाउने के के गर्ने भन्ने धेरै कुरा छैन यी पाँचवटा विषयमा मैले काम गर्न सकेँ भने मेरो राजनीतिको अन्तिम उद्देश्य पनि पूर्ति हुनसक्छ भन्ने कुरा हो त्यसकारणले अब जनताको लाइक like, जसरी हामीले कबुल गरेका हुन्छौँ जनतासँग तिन वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकार भयो मैले घोषणा हेरेको त्यसपछि एक प्रतिशत पनि काम पुरा नभए रहेछ एक प्रतिशत के त्यत्रो घोषणा प्रतिबद्धता पत्रमा लेखिएको एउटा पर्सेन्ट पनि पुरानो नहुने पुरानो नहुने आजसम्म पार्टीका सबै घोषणा पत्रमा सडकका बारेमा स्वास्थ्यका बारेमा जनताको स्तरोत्तरीका बारेमा शिक्षाका बारेमा लेखिएका कुराहरू पाँच सात पर्सेन्ट पनि पुरा हुन सकेका छैनन् भनेको के हो कि हामी कमिटमेन्ट गर्ने प्रतिबद्धता गर्ने तर कार्यान्वयनका तर्फ जान्न सक्ने आजको हाम्रो चुनौती हो अबको रायती भनेकै अबको नेता भनेकै अबको सरकार भनेकै कार्यान्वयन गर्न सक्ने हिम्मत भएको कार्यान्वयनको चार्ट अगाडि राखेर रा, डेट क्यालेन्डर राखेर फलाउनु दिन फलाउनु काम हुन्छ भनेर हुन्छ मात्रै भनेर हो कि गरेर देखाउने लिडरसिपको आवश्यकता हो अहिले त्यो विश्वासको अभाव भएर वितृष्णा बढेको कुरा पनि थाहा छ होला नि तपाईँलाई त होइन पब्लिकमा स्वाभाविक रूपले हामी मलाई याद छ अब बैसठी त्रिसठीका एकदर त हामीहरू नै हौ परिवर्तनका बेला हामी जसरी देशव्यापी घुम्यौँ देशव्यापी हामीले सङ्घीयता आउँछ सङ्घीय समावेशी गणतन्त्र स्थापना हुन्छ अनि त्यसपछि जनता को स्तर यसरी माथि उठ्छ र जनताको चाहिँ आर्थिक अवस्था यति राम्रो हुन्छ कि त्यो जनताले पछि प्रश्न गर्नुपर्ने अवस्थाै आउँदैन र हिजो गरेका राजनीतिक दलहरूले गरेका गल्ती आज अब त पुनरावृत्ति हुने त सम्भावनै छैन भनेर हामीले प्रतिबद्ध गरेयौँ तिन तहको चुनाउ गरिसकेपछि सरकार बन्यो तिन वर्षमा सरकारले त्यति बेलाको तत्कालीन केपी ओली नेतृत्व जो नेकपा नेपाल कम्युनिस्ट अहिले एमाले भयो पहिले नेपाल कम्युनिस्ट पार्टी थियो त्यसका जो अध्यक्ष हुनुहुन्थ्यो उहाँको शासन हेऱ्यो मान्छेले विदेश वितृष्ण भयो छयालिस सालमा काङ्ग्रेसले कमेन्ट यता प्रतिबद्ध प्रतिबद्धता गऱ्यो कमिटमेन्ट गर्यो अथवा सबै कम्युनिस्टहरूलाई लिएर जसरी आन्दोलन भयो जनताका सामान्य हामी यति परिवर्तन गर्छौँ भनियो त्यसको कुरा सुनेका जति जनता छन् जनताले त्यसको सार्तत्त्व त हेर्छन् नि त त्यो कार्यान्वयन भयो कि भएन भनेर अनि त्यति बेला त्यो हुँदैन भनेपछि हाम्रा चाहिँ यी खालि रुड Uh, स्तरका कुराहरूलाई जनताले त्यति सकारात्मक रूपमा लिँदैनन् र जनता जो आए पनि जुन जोगी आए पनि कानै टिरेको भनेर जनताले उत्तर दिन्छन् <laughs> बैसठी त्रिसठीसम्म राजनीतिक दलहरूसँग एजेन्डा थियो त्यो भनेको तपाईँहरू हिजो राणा फाल्नका निम्ति तपाईँहरूसँग एजेन्डा थियो राणा ढाल्नका निम्ति पञ्चायत ढाल्नका निम्ति एजेन्डा थियो राज संस्था संवैधानिक राजतन्त्र वा चाहिँ गणतन्त्र भन्ने एजेन्डा थियो राजनीतिक रूपमा तर बैसठी त्रिसठी पछि के ढाल्नका निम्ति ती राजनैतिक एजेन्डा अथवा एजेन्डा खोइ एजेन्डा विहीन बनेको परिणाम हो त्यसो भए यो एजेन्डा कसरी विहीन हुनसक्छ हाम्रो त सबभन्दा प्रमुख पहिलो एजेन्डा छ नि पहिलो एजेन्डा जनताको जो उन्नति जो समृद्धिका कुरा गरिरहेको छौँ मैले यहाँलाई भने नि अगाडि निशुल्क स्वास्थ्य र शिक्षा यातायात सञ्चार र रोजगार व्यवस्थित जीवनका आधारहरू Mm -hmm. मानिस मङ्गल ग्रहमा आफ्नो यति हिस्सा हुन्छ हामी बसोबास गर्छौँ भनेर mm -hmm. कल्पना गरिरहेको बेला इलन मस्कले mm -hmm. त्यतातिर बाटो अगाडि बढाएर आएको बेलामा हामी चाहिँ फेरि पुरानै अवस्थामा रहने mm -hmm. हामीसँग जनताका दु, दु दुई छाक हातमुख जोड्ने अवस्था mm -hmm. पनि जनताको हामीले त्यहाँ त्यसलाई सम्बोधन नगर्ने mm -hmm. अहिले पनि शिक्षा र स्वास्थ्यको व्यथिति जति बिहाल छ त्यसलाई सम्बोधन नगर्ने संसार यातायात अब मान्छेको जीवनशैली बनिसक्यो त्यसलाई पनि सँगसँगै लैजानु हामी व्यवस्थित गरेर अगाडि लैजान सक्ने अथवा रोजगारका लागि युवाहरूको यत्रो छटपटाहार छ अस्सी लाख नेपाली बाहिर छन् त्यसलाई कसरी सम्बोधन गर्छौँ हामी त्यतातिर मात्रै हामीले जान सक्यौँ भनेपछि त हाम्रो काम त धेरै एजेन्डा जम्मै यो नि एजेन्डा त राजनैतिक एजेन्डा जसरी भनिन्थ्यो हिजो अहिलेको यो व्यवस्थापन अहिलेको चाहिँ खास गरी भनेको गरिबी हटाउने रोजगारी सिर्जना गर्ने बेरोजगारीको अन्त्य गर्ने होइन अबको चाहिँ नि चेन्ज वा अहिलेको चाहिँ चाहिँ विकासको अवधारणा यसमा चाहिँ तपाईँहरू गर्नुहुन्न भन्ने हो कि होइन छलफल भइरहेको छ त हामी व्यवस्थाकै म यहाँलाई भन्छु पछिल्लो एकातिर यो जनताका आधारभूत आवश्यकताहरूको कुरा रह्यो अर्कोतिर राजनीतिक कुरा राजनीतिक जो एजेन्डा यहाँले भन्दै हुनुहुन्छ नेपालको सबभन्दा प्रमुख एजेन्डा आज पनि आजका दिन पनि बरकरार छ त्यो त लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास आज पनि त्यसमाथि यो या त्यो कारणले कतै न कतै प्रहार भइरहेकै छ हिजो मैले भने नेकपाका एमा नेकपाका सरकारको नेतृत्वमा त्यो सबै वर्गमाथि त्यस्तो समस्या आयो हस्तक्षेप हुने समस्या आयो जनताका अधिकार कुण्ठित गर्ने समस्या आयो आज पनि आजका दिनसम्म अहिलेसम्म यो गठबन्धनको सरकारभित्र र बाहिर पनि आज पनि प्रजातन्त्रवादी ढुक्क भएर प्रजातन्त्रका कुरा गर्नका लागि डराउने स्थिति छ लोकतान्त्रिक पद्धति संस्थागत गर्ने कुरा आजको पनि चुनौतीपूर्ण कुरा नेता आकास, आकास हो नेताहरूले बारेमा सोच्नुपर्छ यता धेरै एजेन्डाहरूले बिचमा समस्या आइरहेको छ यहाँ तपाईँले देख्नु भएको छ यो यति बेला पनि प्रजा लोकतान्त्रिक पद्धतिमाथिको कालो बादलले पुरै फाटेर सङ्ग्लो आकाश निलो आकाश देख्न सकेका छैन त्यो देख्ने एजेन्डा त्यसको संस्थागत विकास हाम्रो राजनीतिक एजेन्डा हो र बिचमा अब म काङ्ग्रेसको एउटा प्रतिनिधि पात्र पनि भएको कारणले म काङ्ग्रेसको एउटा कार्यकर्ता पनि भएको कारणले हामीले भन्ने गरेको प्रजातान्त्रिक समाजवाद जो छ समाजवादको भनेको कम्युनिस्ट पार्टीभित्रको वितरण र काङ्ग्रेसहरू अथवा पुँजीवादीहरूको पुँजी सङ्कलन गर्ने कुरा दुईवटा कुराको स्ट्रगल भइरहेको हुन्छ भन्छ सङ्घर्ष भइरहेछ भन्छ अहिले फ्युजन त्यो दुइटाको समिक्षणबाट संसार अगाडि बढाउने हो भन्ने कुरा छ कम्युनिस्टहरूले कमाउने कुरै गर्दैनन् वितरणमा त जति आयो त्यति नै वितरण गरिदिने एक गिलास दुधलाई एक सयजनालाई बाँड्ने कुरा गर्छन् तर काङ्ग्रेसहरूले हामी प्रजातन्त्रवादीहरूले कमाउँछौँ वितरण कम गर्न खोज्ने अभ्यास गर्छौँ पुँजी सञ्चित देशलाई ढुकुटी चाहिन्छ भनेर यो दुइटै कुरा कम्युनिस्ट कम्युनिजमको वितरण र प्रजातन्त्र लोकतन्त्रवादीको जो कमाउने पुँजी सञ्चित पुँजी निर्माण गर्ने कुरा छ यसको फ्युजन गरेर जनतालाई वेलफेयर स्टेट कल्याणकारी राज्य व्यवस्था निर्माण गरेर जनतालाई हामी सेवा सुविधा दिन सक्छौँ भन्ने मेजर कुरा हो त्यसैले यसलाई अहिले नयाँ युरामा चाहिँ युरोपियनहरूले यसलाई सोसल डेमोक्रेसी भनिरहेछन् सामाजिक प्रजातन्त्र राजनीतिक अधिकार मूल विषय भए पनि राइतिक अधिकारसँगै मान्छेका अन्य अधिकारहरू आधारभूत अधिकारहरू ला अधिकारहरूले लामो समय के भन्नु भने राजनीतिक अधिकार स्थापित भएन भने तपाईँको सामाजिक शैक्षिक स्वास्थ्यका अधिकारहरू कुण्ठित हुन्छन् त्यसैले पहिले राजनीतिक अधिकार चाहिँ नि लिउँ राजनीतिक अधिकारलाई स्थापित गरौँ राजनीति राजनीतिक अधिकारका निम्ति लडौँ भनेर तपाईँहरूले भन्नुभयो अघिकै प्रश्न म मेरोमा मैले थप जोड दिन्छु जस्तो जो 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 पार्टीका अहिलेको विद्यमान संरचनागत जुन संरचनाहरू छन् ती संरचनाहरूले गर्दाखेरि पनि तपाईँले भनेको शिक्षाको तपाईँले भनेको स्वास्थ्यको तपाईँले भनेको सञ्चार र चाहिँ यातायातको सहज नहुनका निम्ति पार्टीको विद्यमान संरचनागत अवस्था तपाईँ निर्वाचित हुनुभयो केन्द्रीय कमिटीमा ओके तपाईँका अघिल्ला चाहिँ विद्यार्थी नेताहरू पनि केन्द्रीय कमिटीमा मात्र होइन पदाधिकारीमा पुगे तर पार्टीको संरचना कस्तो भयो भन्दा पार्टी व्यक्ति केन्द्रित सभापति केन्द्रित अध्यक्ष केन्द्रित सबै पार्टीको है तपाईँ के नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले मात्रै नभन्नुहोस् एउटा चाहिँ सचेत व्यक्तिको हिसाबले पनि व्याख्या गरिदिनुहोस् त एमआलए चल्ने ओली अथवा पार्टी अध्यक्षको चाहिने वरिपरि माओवादी चल्ने प्रचण्डको वरिपरि कङ्ग्रेस चल्ने सभापति शेरबहादुर देवको वरिपरि अलिकति तिनटै महाधिवेशनलाई यहाँले समीक्षा गर्नुभयो भने फरक पाउनुभयो भने परिणाम मोडेल नै फरक छ आत्मा नै फरक छ चरित्र नै फरक छ पद्धति नै फरक छ तिनटै महाधिवेशनलाई तुलना गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन र त्यसमा नेतृत्वको समग्र चयन कसरी भयो त्यो हेर्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादीको त अझै पनि नेतृत्व अझै बाँकी छ केही त्यसको चरित्र हेर्न सक्नुहुन्छ र नेपाली काङ्ग्रेसको टोटल जो पूर्णतया हामी प्रजातान्त्रिक पद्धतिबाट निर्वाचनबाट हामीले लिडरसिप तल तल्लो तहदेखि यहाँसम्म पुग्यौँ त्यो पनि देख्न सक्नुहुन्छ तर मान्छेको यो चुनाव मात्रै छ कुरा होइन फेरि होइन छनौट र विधिमा गइन परिणाम आइसकेपछि पार्टीभित्र सदस्य नेपाली कङ्ग्रेसभित्र र एमाले भित्रको अर्को तपाईँकै समूहको अथवा तपाईँभन्दा पनि कम उमेर समूहको केन्द्रीय सदस्य र नेकपा माओवादीको पनि तपाईँ समूहको केन्द्रीय सदस्य राजनीतिक रूपले यहाँले भने होइन त्यो होइन कुरो चाहिँ कस्तो हो कि लोकतन्त्र भन्ने बित्तिकै त्यसको आधारभूत विषय भनेको निर्वाचन हो निर्वाचनलाई आत्मसात गर्ने मान्छे र व्यक्ति पार्टी नै लोकतन्त्रवादी पार्टी हो कसैले आफूलाई जसरी व्याख्या गरे पनि निर्वाचनलाई जसले आत्मसात गर्न सक्दैन लोकतन्त्र चुनाव चुनाव त लोकतन्त्रभित्र जरुरी छ बहुमत अल्पमत जरुरी छ त्यसका लागि त चुनाव आवधिक चुनाव निर्वाचन हुनु पर्यो आवधिक निर्वाचनलाई अथवा चुनावलाई स्वीकार नसक्ने मान्छे त्यो व्यक्ति पार्टी त्यो सार्गत सारभूत रूपमा भने पनि त्यो त्यसको भित्र यदि जिन हेर्नुहुन्छ भने त्यो लोकतन्त्रवादी हुन सक्दैन किनकि त्यसका कर्मलीहरू mm -hmm. हामी छर्लङ्गै प्रष्ट पार्न सक्छौँ mm -hmm. तर यहाँले भनेको कुरा अलिकति फरक बाटोमा जाँदाखेरि mm -hmm. फर्स्टम्यानको वरिपरि शक्ति केन्द्रित गर्ने काममा हामी जस्तै म जस्तै mm -hmm. सबै मान्छे लाग्छौँ किनकि मैले पनि मेरा वरिपरि शक्ति केन्द्र गर्नका लागि त <ड़ी> शक्तिलाई केन्द्रित गर्नका लागि त माथिको शक्ति यसको पछाडि छ भन्नका लागि त मैले यहाँ पनि आफ्ना वरिपरि पनि केही देखाउनु पर्यो भन्दाखेरि <ड़ी> फर्स्ट फर्स्टमेनले जे गर्यो त्यसलाई आत्मसात गर्ने म भए <ड़ी> मैले जे गर्यो अर्को साथीले अथवा मभन्दा माथतकोले त्यसलाई आत्मसात गर्ने उसले गर्यो भन्दाखेरि के भयो कि स्वार्थ व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि म बलियो कसरी हुन्छु भन्ने आकाङ्क्षा हरेक तह र तबकाका साथीहरूमा उत्पत्ति भयो सबै पार्टीहरूका बिचमा नत्र तर वडाको एकजना क्रियाशील सदस्यले जति बेला भोट हाल्दैछ अथवा त्यहाँको त्यो निर्वाचित जो स वडाको सचिव छ त्यसले आफ्नो वडाबाट रिभोल्ट गर्थ्यो होइन है यो राम्रो हुँदैन यसरी यो प्रोसेस भन्थ्यो भनेपछि केन्द्रमा पनि केन्द्रीय पदाधिकारीले पनि भन्थ्यो होला नि तर अहिले यहाँले भने जस्तै हाम्रै पार्टीको अब... ठिक छ मैले यो कुरा माने तपाईँहरूको महाधिवेशन अरूहरूको महाधिवेशन तपाईँहरूको प्रक्रिया तपाईँहरू देशभरिको कार्यकर्ताबाट निर्वाचित भएर कमिटीमा आउनुभएको उहाँहरूको चाहिँ अब आप त्यो आफ्नै बेग्लै प्रक्रियाबाट उहाँहरू आउनुभयो तर त्यसले के हुन्छ भन्न खोजेको जस्तो तपाईँ केन्द्रीय कमिटीमा वा पदाधिकारीमा तपाईँ समूहकै नेताहरू पुग्दाखेरि नेपाली कङ्ग्रेसको फङ्सनमा चाहिँ के के प्रभाव पार्छ त अब यहाँलाई मैले संक्षिप्तमा भन्नुपर्छ अझै सबै समीक्षा गर्नुपर्ने बेला त भइसकेका छैन तर मर्निङ सोज द डे भनेर जस्तै बिहानीले सबै कुरा देखाउँछ भने जस्तै बिहानीले राम्रो सङ्केत गरिरहेको छैन तिनवटा मिटिङ साढे चार मिनट छ मिनट सात मिनट गएर टुङ्गिएका छन् र मैले अस्ति अस्तिमाथा स्टेटमेन्ट हेर्दै थिएँ पार्टीको कार्य सम्पादन समितिको मिटिङ सत्ता छेत्रीलाई बोलाइएको छ मलाई के लाग्छ कि कार्य सम्पादन समितिको बैठक त्यति बेला मात्रै बस्छ जति बेला केन्द्रीय समितिको बैठक बस्नका लागि पर्याप्त समय र वातावरण हुँदैन अप्पर झट्टमा निर्णय लिनुपर्ने हुन्छ कार्य सम्पादन समितिले कुनै पोलिटिकल पार्टीले र त्यसलाई अनुमोदन गर्नका लागि केन्द्रीय समितिको पछि बैठक बस्नुपर्छ <laughs> अहिलेको त यो न असामान्य परिस्थिति हो समय नौ नौ दिन बाँकी राखेर स्टेटमेन्ट आएको छ तर केन्द्रीय समितिलाई छलेर भा पार्टीको सामरिक महत्त्वका डिसिजनहरू गर्ने प्रपञ्च पार्टीभित्र गएर अगाडि बढ्या छ अब त्यसका लागि केन्द्रीय पदाधिकारीहरू केन्द्रीय कार्य समितिका नेताहरू अब के गर्छ त हेर्नु बाँकी छ हिजो पटक पटक हामीले चाहिँ पार्टीको वैधानिक संरचना पार्टीको विधानका लागि लड्छौँ भनेर थुप्रै साथीहरू थुप्रै नेताहरू जानुभएको छ अब मैले अहिले यति मात्रै भन्न सक्छु मलाई के अपेक्षा छ कि हिजोको जस्तै नहोला उहाँहरू हुनुहुन्छ हिजोको जस्तै हुन दिनुहुने छैन तर केन्द्रीय समितिको गरिमा र ओझलाई घटाउने काम चाहिँ सुरुवात भएको जस्तो मलाई चाहिँ अनुभूति भएको छ महाधिवेशन गरिसकेपछि र अर्को महाधिवेशन नआउँदा समय सबैभन्दा ठुलो आधिकारिक बढी पार्टीको हरेक पार्टीको नेपाली कङ्ग्रेसले त अझ भोटै हाल्याएको छ चुनाव गरेरै तपाईँहरू निर्वाचित हुनुभएको हो चेन्ज चाहिँ कहाँबाट हुन्छ पार्टीका सभापति अध्यक्षले पार्टी कार्यालय नै बिर्सिने दिन बिर्सेको अवस्था पार्टी कार्यालय नै नजाने अवस्था तपाईँले भने जस्तो आधिकारिक फोरममा आएन निश्चित केही चाहिने मान्छेहरूसँग गर्ने छलफल चेन्ज कहाँबाट मैले यहाँलाई भने नि महाधिवेशनको लगत्तै कोरोनाले अत्यन्तै च्याप्यो केही स्थिति असामान्य पनि थियो तिनवटा बैठकमा हामीले यसलाई व्यवस्थित तरिकाले मिटिङ हुन्छ अथवा होला भन्ने हामीले अहिलेसम्म पनि त्यो कुरा चाहिँ हामीले विश्वास छोडेका छैनौँ तर हामीले केन्द्रीय समितिका सदस्यहरूका तर्फबाट भन्ने कुरा केन्द्रीय नेतृत्वलाई भनेका छौँ तिन चार दिनको बैठक बृहत बैठक र सबैका धारणाहरू सुन्ने गरी सम्पन्न हुनुपर्छ हामीले भन् भने छौँ अब यो केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई टोटल नेगेटिभ रूपमा लिएको छैन र यो बैठकबाट कस्तो किसिमको चाहिँ एउटा चाहिँ डिसिसन मेकिङ प्रोसेस हुन्छ त्यो हेर्न बाँकी छ तर मलाई मैले भने मोर्निङ सोज् डे बिहानीले राम्रो सङ्केत गरिरहेको छैन अब हामी अन्त्यमा अन्त्यमासम्म अब अलिकति केही कन्टेम्पोरेरी क्वेसनको एन्सर दिनुहोला यहाँले भनेको विषय एमसिसीको विषयमा पनि कस्तो हो कि चालिस पचासवटा मात्रै पृष्ठको एउटा एग्रिमेन्ट एमसिसीसँगको आज मैले सुन्दैछु हिजो सात आठ सय पेज भइसक्यो भनेर सुन्दैछु विभिन्न अमेन्डमेन्टहरू विभिन्न चाहिँ त्यसलाई संशोधन अथवा विभिन्न समय समय चरणबद्धहरूमा प्रमुख प्रतिपक्षी दलले दुईवटा काम गरेछ एउटा संसदबाट अनुमोदन गराउनु पर्छ भन्ने तत्कालीन Uh, जो मन्त्री थिए उहाँले चाहिँ त्यसमा एग्रिमेन्ट गर्नुभएको छ त्यो नेपाल कम्युनिस्ट पार्टी एमआलएको नेता हुन् उहाँको पार्टीको सरकारको बेला भएको हो एक कुरा उहाँको सरकारको सरकारको पनि त्यसमा त्यति बेलाको अनरसिप हुने नै भयो अर्को कुरा संसदभित्र दर्ताको प्रक्रिया पनि तत्कालीन सरकारले केपी ओली नेतृत्वको सरकारले अगाडि बढाएको कारणले यो संसदको पुँजीको विषय भइसक्यो कुनै कुरामा निर्णय गर्ने नगर्ने कुरा राम्रो नराम्रो छुट्याउने कुरा ल मेकर भनेको ल मेकरका रूपमा हामीले संसदलाई लिन्छौँ या त त्यसको डेफिनेसन त्यसको परिभाषा त्यसको व्याख्या सर्वोच्च अदालतले गर्नुसक्छ त्योभन्दा पनि त्यो डिसिजन मेकिङ प्रोसेसको सबभन्दा ठुलो थलो हुने जनताको प्रतिनिधि मूलक संस्था संसद नै हो संसदले विज्ञ समूह निर्माण गर्न सक्छ संसदले त्यसबारेमा लामो डिस्कस छलफल गराउन सक्छ संसदले पास गराउन सक्छ संसदले फेल गराउन सक्छ त्यो संसदको पुँजीको विषय हो त्यसकारण त्यो विषयलाई कसैले विभिन्न यो चाहिँ भू राजतिक अवस्थाको एउटा प्रेसरमा परेर यसलाई सडकको विषय बनाउनु जनता र जनताका बिचमा द्वन्द्व उत्पन्न हुने विषय बनाउनु चाहिँ गलत कुरा हो यो संसदमा जान्छ संसद अन्तिम निर्णय गर्ने थलो भएको कारणले यसलाई संसदभित्र यसलाई अटाउने व्यवस्था गर्नुपर्छ भन्ने कुरा मात्रै हो तर संसदको सभामुख यसमा सकारात्मक देखिनुहुन्न हिजो अब तिन दलको छलफल पनि भयो लामो समयपछि केपी ओलीसहित तिन दलभन्दा तिन नेताको एउटा व्यक्ति एउटा पार्टी एउटा समूहको लागि देश बन्धक भन्न सक्दैन यति मात्रै मैले भन्छु हस् धन्यवाद यहाँलाई विचारको लागि दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नयन सिंह महर आज हामीले खास गरी उहाँका आफ्ना दैनिकी अब अब नेपाली काङ्ग्रेसभित्र उहाँको कस्तो हुन्छ भूमिका अहिले जे जसरी राजनीतिप्रति एउटा आम मान्छेको सर्वसाधारणको तल्लो तहको पनि टिप्पणी छ वितृष्णा छ एक किसिमले कि डेलिभर भएन धेरैवटा व्यवस्थाहरू परिवर्तन भएर पनि यो लोकतन्त्र जनतासँग जोड्न सकिएन जोडिएन भन्ने गुनासोकै बिचमा नेता के गर्दैछन् नेताहरू के सोच्दैछन् भन्ने ढङ्गले कुरा गऱ्यौँ आजका निम्ति यो संवादको शृङ्खलालाई यति नै आज्ञा दिनुहोस् नमस्ते